दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहरा शर्मा। शनिबार श्रृङ्खला विशेष गरेर साहित्य र वाङ्मयमा केन्द्रित हुने भए पनि आज हामी कूटनीतिक संवादमा जोडिँदैछौँ। सरकारले भारतद्वारा अतिक्रमित भूमि समेटेर वास्तविक नक्सा जारी गरेपछि भारत र नेपाल बीचको सम्बन्ध चिसिएको मात्र नभई एक हिसाबले त्यो संवादहीनताको अवस्थामा पुगेको थियो, जसले गर्दा नक्सा जारी गरे पनि त्यो अतिक्रमित भूमि फिर्ता गर्ने प्रक्रिया सरकारले अगाडि बढाउन सकेको थिएन। यसै बीचमा भारतीय तर्फबाट 3वटा महत्त्वपूर्ण भ्रमण भएका छन् पछिल्लो समय र त्यसै अन्तर्गत हिजो मात्रै भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले 2 दिने नेपाल भ्रमण पूरा गरेर स्वदेश फर्किएका छन्। आज हामी उनको भ्रमणले 2 देश बीचको जो संवादहीनताको अवस्थालाई के तोडेकै हो अथवा यसले यो विवादलाई समाधान गर्नको लागि सकारात्मक बाटो अथवा दिशा दिन खोजेको हो या होइन, अथवा यसका बहुआयाममा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। र हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीति विभाग प्रमुख उपप्राध्यापक प्रेम खनाल। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। अब यो पछिल्लो भ्रमण चाहिँ भारतीय विदेश सचिवको रह्यो जो हिजो उनी फर्के। यसभन्दा अगाडि भारतीय गुप्तचर निकाय र प्रमुख सामन्त गोयल आए, उनको भ्रमणले पनि एउटा तरङ्ग पैदा गरेको थियो। त्यस लगत्तै भारतीय स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवणे आएर गए, त्यसले पनि एउटा तरङ्ग पैदा गरेको थियो। र हिजो मात्रै भारतीय विदेश सचिव चाहिँ 2 दिने भ्रमण पुरा गरेर फर्केका छन्। यो भ्रमणले 2 देश बीचको यो रिक्तता भनौँ न, एक हिसाबले यो संवादहीनताको अवस्थालाई तोडेको भन्न मिल्छ? डेफिनेटली यसलाई भन्न मिलिहाल्छ, किनभने पछिल्लो पटक इन्डिया र नेपाल बीच चाहिँ जुन तपाईँले अहिले भनिहाल्नुभयो, जुन भूमि सम्बन्धी जुन विवाद थियो, त्यसले गर्दाखेरि इन्डियाले आफ्नो तर्फबाट चाहिँ नेपालको भूमि मिचेर जुन सडक निर्माण गर्यो, त्यस पछाडि नेपालले चाहिँ वार्ता मार्फत त्यो प्रब्लम सल्भ गरौँ भन्दाखेरि पनि भारतले विभिन्न बाहनामा चाहिँ वार्ता गर्न मानिरहेको थिएन। पछाडि चाहिँ उसले कोभिडको अन्त्य भइसके पछाडि वार्ता गरौँला भनेर भनिरहेको क्रममा चाहिँ एउटा जुन वार्ता नभएको कन्डिसन थियो भने, त्यस्तो कन्डिसनमा चाहिँ जुन तपाईँले भने जस्तो 3टा लगातार जुन भिजिट भयो, यसले गर्दाखेरि चाहिँ वार्ता उन्मुख छ भन्न चाहिँ भन्न मिल्छ। यो वार्ता अथवा यो भ्रमणलाई एक हिसाबले अब त्यो सकारात्मक मानिएको छ। विज्ञ विश्लेषकहरूले पनि यो अवस्थालाई चाहिँ नेपालले सही ढङ्गबाट उपयोग गर्नुपर्ने भनेर भनेका छन्। यो अवस्थामा नेपालले कसरी आफ्नो भूमिकालाई अरू प्रभावकारी बनाउन सक्ला? अब हामीसँग चाहिँ नेपाल भारत सम्बन्धको कुरा गर्ने हो भने हामीसँग धेरै खालका समस्याहरू छन्, बाइलेटरल प्रब्लमहरू धेरै छन्। एउटा भूमिदेखि लिएर एउटा व्यापार वाणिज्यदेखि लिएर राजनीतिक लेभलमा अरू थुप्रो लेभलमा छन्। त्यो मध्ये अहिलेको चाहिँ यो भ्रमणले चाहिँ के गर्न खोजेछ भने, यसले चाहिँ जुन संवादहीनताको स्थिति थियो भने त्यसलाई नेगोसिएसन गर्नको लागि राम्रो वातावरण क्रिएट गर्न खोज्दैछ। अब यस्तो मौकामा चाहिँ नेपालले के गर्नुपर्छ भने, जुन लेभलमा चाहिँ भारतसँग वार्ता हुन्छ, परराष्ट्र सचिवको लेभलमा, परराष्ट्र मन्त्रीको लेभलमा, भोलि प्रधानमन्त्रीको लेभलमा पनि होला, त्यसको लागि गम्भीर गृह कार्य गरेर आफ्नो एजेन्डा के हो, ऐतिहासिक दस्तावेजहरूदेखि लिएर अरू विभिन्न प्रमाणको आधारमा राम्रो होमवर्क गरेर नेगोसिएसनको टेबलमा बसेर हामीले हाम्रो भारतीयहरूसँग चाहिँ राम्रोसँग कन्भिन्स गराएर हाम्रो एजेन्डा के हो, हाम्रो इन्ट्रेस्ट के हो, त्यो अचिभ गर्नको लागि राम्रो गृह कार्य चाहिँ गरेर प्रस्तुत हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। यो भेट जस्तै विदेश सचिव स्तरीय भेटको सन्दर्भमा पनि सीमा विवादको विषय प्रसङ्ग उठान गरी पनि अब एक हिसाबले ठ्याक्कै यही उपलब्धि भनेर नभनिए पनि विषय प्रसङ्ग उठान गरिएको भनिएको छ। अब यसलाई कसरी लिने? यो भ्रमणले ठ्याक्कै पारेका सकारात्मक प्रभावहरूलाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? हेर्नु, कूटनीतिमा चाहिँ रिजल्ट देखिनको लागि आजको भोलि नै रिजल्ट चाहिँ नदेखिन पनि सक्छ। यसको चाहिँ लामो समय पछाडि जुन अहिले भारतीय विदेश मन्त्रीको भ्रमण भयो, यसको रिजल्ट देखिनको लागि केही समय पनि लाग्छ। त्यही भएर हिजो अस्ति आउनुभयो, हिजो फिर्ता जानुभयो, आज रिजल्ट आउने भन्ने चाहिँ त्यति धेरै देखिँदैन। तर कुरा के हो भने, यसले चाहिँ जुन एउटा वातावरण, राम्रो वातावरण बनाउनको लागि डेफिनेटली यसले चाहिँ कन्ट्रिब्युट चाहिँ गरेको छ। अब यसमा के हुन्छ भने, पहिला चाहिँ
चाहिँ भारतले सुरुमा नेगोसिएसन गर्नै खोजेकै थिएन, किनभने नेपालले पटक पटक चाहिँ विरोध पत्र बुझाउँदाखेरि पनि उसले इग्नोर गरेर रिप्लाई पनि गरेको थिएन। पछाडि चाहिँ नेपालले नयाँ नक्सा छाप्ने बेलामा उसले के भन्यो भने कोभिडको अन्त्य भइसके पछाडि नेगोसिएसन गरौँला भनेर भन्दै थियो नेपालसँग भने ऊ चाहिँ चाइनादेखि लिएर अरू कन्ट्रीहरूसँग त्यही बेलामा भर्चुअल नेगोसिएसनमा पनि थियो। अब उसले बिस्तारै रियलाइज के गर्यो भने जुन नेपालसँग जुन प्रब्लमहरू छ त्यो प्रब्लम चाहिँ हामीले अहिले सल्भ गरेन भने झन् बढी जटिल बन्दै जानेछ भन्ने उनीहरूको चाहिँ त्यो रियलाइज भइसके पछाडि अनि यी भ्रमणहरूको चाहिँ श्रृङ्खलाबद्ध तरिकाले यी भ्रमणहरू भएको जस्तै मलाई लाग्छ। अब अहिलेको चाहिँ जुन भ्रमण भयो यो भ्रमणले चाहिँ प्रब्लम सल्भ गर्नको लागि कतिको कन्ट्रिब्युट गर्छ भन्ने खालको कुरा हो। भ्रमणको चाहिँ धेरै स्ट्राटेजीहरू हुन्छ हेर्नु। एउटा चाहिँ केही पोलिटिकल लेभलमा अथवा जनताहरूलाई इङ्गेज गराउनको लागि मात्रै जुन एन्टी इन्डियन सेन्टिमेन्ट छ नेपालमा त्यसलाई चाहिँ मत्थर पार्नको लागि मात्रै भिजिट भएको हो कि साँच्चै इन्डिया रियल प्रब्लम सल्भ गर्न चाहिँ खोज्दैछ कि यो चाहिँ हामीले चाहिँ विश्लेषण गर्नुपर्छ। त्यही भएर जुन विदेश सचिवको भ्रमण भयो, भारतीय विदेश सचिवको भ्रमण भयो, त्यसमा धेरै खालका चाहिँ इस्युहरू रेज भयो। नेपाल र इन्डिया बिच भएको सीमा विवाददेखि लिएर वाणिज्य व्यापारदेखि लिएर अरू धेरै विवादहरू पनि छन्। ती विवादहरू सल्भ गर्नका लागि एकैचोटि सबै विवाद चाहिँ सल्भ हुँदैन, एउटै सिटिङमा चाहिँ सबै विवादहरू सल्भ नहुन पनि सक्छ। सीमा विवाद भनेको आजको मात्रै समस्या होइन, यसको लामो समयदेखि चाहिँ रहिरहेको समस्या हो। त्यो लामो समयदेखि रहिरहेको समस्या समाधान गर्नका लागि अब हामीले एउटा स्ट्राटेजिक रूपमा 1 वर्ष 2 वर्ष अथवा एउटा प्लान बनाएर गृह कार्य गरेर अनि भारतसँग चाहिँ नेगोसिएसनमा जानुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। जस्तै हुन त भारत चाहिँ उसका नजिकका छिमेकीहरू सबैसँग चाहिँ एउटा सीमा विवाद चाहिँ चर्किरहेको अवस्था छ। पाकिस्तानसँग होस्, चाइनासँग होस् अथवा नेपालैसँग पनि यो विवाद बढिरहेको छ। अब यो जतासुकैबाट सीमा विवाद चर्किरहेको बेलामा अहिले भारत नै अग्रसर हुनुलाई एक हिसाबले सकारात्मक चाहिँ मान्न सकियो। अब भारत अग्रसर भन्दा पनि अग्रसर कुन अर्थमा भन्ने भयो? अग्रसर त अब पहिलाबाटै उसले एकपक्षीय रूपमा चाहिँ जुन बाटो निर्माण गर्यो त्यो बेलामा नेपाललाई खबर पनि गरेन कि त्योभन्दा केही वर्ष अगाडि चीन र भारत मिलेर जुन बाटो बनाउनको लागि एउटा समझदारी गरे त्यो बेलामा पनि नेपालले उनीहरूले जानकारी दिएनन्। तर नेपालले चाहिँ चाइनिज गभर्मेन्ट र इन्डियन गभर्मेन्टलाई चिठी लेखेर विरोध पत्र बुझाउँदाखेरि पनि चाइनाले चाहिँ रिप्लाई गर्यो, इन्डियाले रिप्लाई गरेन। एक लेभलसम्म त इन्डियाले त्यस अर्थमा चाहिँ इग्नोर गरेकै थियो। तर अहिले पछिल्लो पटक जुन उनीहरूले बाटो बनाएर उद्घाटन गरिसके पछाडि नेपालमा त्यसको विरुद्धमा चाहिँ ठुलो विरोध आइसके पछाडि त्यसलाई एड्रेस त गर्न कुनै न कुनै ठाउँमा एड्रेस गर्नुपर्ने भयो। भारतमा पनि सरकार मात्रै होइन कि त्यहाँको चाहिँ बौद्धिक समुदाय, मिडियादेखि लिएर अरूले पनि किन नेपाललाई चाहिँ त्यसरी चिडाउने भन्ने बारेमा जुन ठुलो चाहिँ विवाद बहस भइसके पछाडि भारत सरकारलाई एउटा प्रेसर परेको हुनसक्छ कि नेपालसँग चाहिँ त्यो सीमा जुनदेखि विवाददेखि लिएर अरू विवादहरू छ त्यो विवाद चाहिँ नेगोसिएसनकै माध्यमबाट सल्भ गर्दा भारतलाई चाहिँ फाइदा हुनसक्छ भन्ने रियलाइज भएर यो अगाडि प्रोसेस बढेको हो जस्तो चाहिँ मलाई लाग्छ। तपाईँले अब त्रिवीमा अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा एक हिसाबले त्यो प्राध्यापन हुने विभागको नेतृत्व गर्दै हुनुहुन्छ। भारतसँग जुन विवाद चाहिँ बारम्बार बल्झिने गर्छ यो विवाद चाहिँ अब सल्ट्याउनको लागि एक हिसाबले अब औपचारिक रूपमा सरकारले नक्सा जारी गरेपछि त्यो भूमि हाम्रो हो भनेर चाहिँ अब हामीले गर्व त गर्न सक्यौँ, तर त्यसलाई वास्तविक रूपमा त्यो अतिक्रमित भूमि फिर्ता गराउने प्रक्रिया अब के हुन्छ, कसरी अघि बढ्नुपर्छ? अब यो भूमि विवाद चाहिँ छ। अब यसलाई चाहिँ दुवै पक्षले नेपाल सरकार र भारतीय सरकार बिच वार्ताको टेबलमा बसेर आफ्नो प्रमाणहरू के छ त्यसको आधारमा नेगोसिएसन गर्नु पर्यो। हामीसँग नेपाल सरकारसँग भएको जुन ऐतिहासिक दस्तावेजहरू, नक्साहरूदेखि लिएर अरू जति चाहिँ प्रुफहरू छ त्यो नेपाल सरकारले प्रस्तुत गर्नु पर्यो। भारतीय सरकारले पनि उसको क्लेमहरू होला, त्यो जग्गा चाहिँ उसको भनेर उसको जुन प्रमाणहरू छ उनीहरूले चाहिँ त्यो प्रमाण लिएर नेगोसिएसन गर्नु पर्यो र मेरो विचारमा वार्ताभन्दा अरू विकल्प छ जस्तो मलाई लाग्दैन। त्यही भएर चाहिँ भारतीय र नेपाली दुवै देशका चाहिँ प्रतिनिधिहरू बसेर यसको लागि नेगोसिएसनकै माध्यमबाट यो प्रब्लम सल्भ गर्नुपर्छ। हुन त चाहिँ नेपाल र भारत बीच परराष्ट्र सचिवको लेभलमा बााउन्ड्री डिस्प्युट सल्भ गर्नका लागि छुट्टै संयन्त्र पनि छ। तर मलाई के लाग्छ भने यो लिपुलेकको जुन केस छ यो चाहिँ ब्युरोक्रेटिक लेभलबाट सल्भ हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यही भएर चाहिँ यसलाई ब्युरोक्रेटिक लेभलमा चाहिँ 1-2 राउन्ड नेगोसिएसन गर्ने र त्यो नेगोसिएसन भइसके पछाडि त्यसलाई पोलिटिकल लेभलमा लगेर चाहिँ एउटा समझदारीमा यो प्रब्लम सल्भ गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अहिले भर्खर तपाईँले एउटा कुरा के भन्नुभयो भने
भारतको चीनसँग पनि सीमा विवाद छ, भारतको चाहिँ पाकिस्तानदेखि नेपालसँग पनि सीमा विवाद छ र सँगसँगै के पनि हो भने भारतको बङ्गलादेशसँग पनि सीमा विवाद थियो। बङ्गलादेशसँग पनि सीमा विवाद थियो। नरेन्द्र मोदीको पहिलो कार्यकालमा चाहिँ भारत र बङ्गलादेशले गिभ एन्ड टेकको प्रिन्सिपलमा केही जमिन चाहिँ भारतले बङ्गलादेशलाई छोड्ने र केही जमिन चाहिँ बङ्गलादेशले भारतलाई छोड्ने गरेर गिभ एन्ड टेकको प्रिन्सिपलमा रहेर उनीहरूले चाहिँ 40 वर्षभन्दा लामो समयसम्म विवाद भइरहेको जुन सीमाको विवाद छ त्यो प्रब्लम चाहिँ सल्भ गरे। जसरी त्यो चाहिँ एउटा कुरा के हो भने भारतको लागि त्यो एउटा नयाँ एक्सपिरियन्स पनि हो। त्यही भएर सीमा विवाद छ, सीमा विवादले गर्दा सधैँ चाहिँ अरू खालको चाहिँ सम्बन्धमा असर परिरहेको छ भने हामीले पनि त्यो विवाद समाधान गरेर एउटा भारत एउटा मित्र राष्ट्र हो, मित्र राष्ट्रसँग चाहिँ सुमधुर सम्बन्ध बनाउनको लागि काम गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। जस्तै प्रमाणको हिसाबले हामी त एक हिसाबले अब बलियो छौँ, त्यसैका आधारमा सरकारले नक्सा जारी गरेको छ र पनि फेरि त्यस पछाडि पनि ती प्रमाणहरू सङ्कलन अध्ययन अनुसन्धानको लागि एउटा टोली गठन भएको छ। त्यो प्रमाणहरूलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? त्यो प्रमाणहरू हामीसँग त्यो यथेष्ट प्रमाण उनीहरूको आधारहरू त्यस्तो केही देखिन्छ? होइन, त्यो त अब यस्तो हेर्नु गोप्य दस्तावेजहरू के कति छ भन्ने खालको कुरा हो। इन्डियनहरू पनि त्यति कमजोर चाहिँ छैनन्, उनीहरू पनि बाठै छन्। उनीहरूले चाहिँ अब तपाईँले हामीले देखेको कुराहरू भनेको चाहिँ धेरै खालको डकुमेन्ट्सहरू उनीहरूसँग पनि हुनसक्छन्, तर चाहिँ रियल डकुमेन्ट्स कुन हो होइन। अब त्यो प्रमाणमा त अब तपाईँको अदालतमै जानुभयो भने पनि प्रमाणको त टेस्ट हुन्छ नि त, कस्ता कस्ता खालको प्रमाण हुन्, कुन प्रमाण जेन्युन प्रमाण हो भन्ने त भइहाल्छ। त्यही भएर नेपाल सरकारले पनि क्लेम गरेछ हामीसँग चाहिँ केही ऐतिहासिक दस्तावेजहरू छन् जुन प्रुफहरूले चाहिँ गर्दा त्यो भूमि नेपालकै हो भनेर नेपाल सरकारले क्लेम गरेछ भने भारतीयले पनि के भनेछन् भने उनीहरूको डकुमेन्ट्स अनुसार चाहिँ त्यो भूमि भारतकै हो भनेर क्लेम गरेछन्। भनेपछि दुवै पक्षको क्लेम छ भने त्यो इन्डियाको चाहिँ प्रमाणहरू के छ त्यो पनि टेबलमा ल्याएर राखेर उनीहरूले नेगोसिएसन गर्न सक्छ। नेपालले पनि आफ्नो चाहिँ आफूसँग भएको प्रमाणहरू के छ त्यो चाहिँ नेगोसिएसनको टेबलमा राखेर त्यसबाट चाहिँ एउटा सोल्युसन चाहिँ निकाल्न सकिन्छ जस्तो चाहिँ नेपालको तर्फबाट अब त्यो प्रमाणहरू संयुक्त राष्ट्र सङ्घमा पनि त्यो दस्तावेजहरू रहेको भनेर भनिएको छ। लामो समयदेखि त्यो विवादित क्षेत्रमा उनीहरूले नै आबादी क्षेत्र बसाए अथवा उनीहरूको सुरक्षा गस्ती रह्यो, त्यसलाई हामीले हाम्रो तर्फबाट व्यवस्था गर्दै गर्दा उनीहरूले एक हिसाबले त्यो अलि हेपेको जस्तो व्यवहार गरेका हुन सक्छन्। अब जस्तो सडक नेपाललाई थाहा नदिकन सडक निर्माण गर्नु, चीनसँगको चाहिँ त्यो त्रिदेशीय सीमा क्षेत्रमा चाहिँ नेपाललाई जानकारी नगराइकन त्यो सम्झौता गर्नु, यी लगायतका विषय। तर पछिल्लो प्रमाणको आधारमा हामी बलियो भइरहँदा अबको परिदृश्य कस्तो? यसलाई दुई तरिकाले लिन मिल्छ। तपाईँले भनेको सही कुरा हो। नेपालको चाहिँ पोलिटिकल हिस्ट्री हेर्ने हो भने हामी धेरै जसो आन्तरिक मामलामा नै बढी फोकस भयो हेर्नु। अब पञ्चायत काल भयो होइन, त्यस पछाडि पनि बौद्धलाई आइसके पछाडि पनि केही समय पछाडि 52 सालबाट चाहिँ जनयुद्ध सुरु भयो। त्यस पछाडि आन्तरिक द्वन्द्वमा चाहिँ नेपाल फसियो। संविधान सभाको पहिलो चुनाव, दोस्रो चुनाव, त्यस पछाडि संविधान बनाउने सङ्क्रमणकाल, अरू कारणले गर्दा नेपालले चाहिँ एज अ ओभरअल आफ्नो चाहिँ बोर्डर सेक्युरिटी गर्न सकेन। तपाईँले भनेको सही कुरा हो। बोर्डरमा बस्ने जुन नेपालीहरू छन् उनीहरूको धेरै कथा व्यथाहरू छ। उनलाई नेपाल सरकारले जे जति सेवा सुविधा दिन पर्ने, उनीहरूलाई जसरी प्रोटेक्ट गर्न पर्ने त्यो गर्न सकिरहेको थिएन। अब बिस्तारै अब अहिले नेपालमा चाहिँ सङ्क्रमणकालको अन्त्य भएर चुनाव भएर नयाँ सरकार बनिसके पछाडि उनीहरूले चाहिँ अब एज अ बोर्डर सेक्युरिटी पनि एउटा नेसनल सेक्युरिटीको एउटा इम्पोर्टेन्ट पार्ट भएको भएर बिस्तारै त्यतातिर फोकस भइरहेको छ। अब अहिले त्यसमा चाहिँ अझ बढी चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्छ नेपाल सरकारले। जुन बोर्डरमा बस्ने नेपाली नागरिकहरू छ, कतिपय चाहिँ नेपालको भूमिमा बसेर पनि उनीहरूले चाहिँ नेपाल सरकारबाट चाहिँ पाउने बेसिक फेसिलिटीहरू नपाइरहेको छ। नागरिकताकै प्रब्लमहरू छ, अरू पनि विभिन्न प्रब्लमहरू छ। त्यो प्रब्लम चाहिँ सल्भ गर्नको लागि नेपाल सरकारले बोर्डरको एरियातिर त्यहाँको नागरिकहरूलाई चाहिँ प्रोटेक्ट गर्नको लागि विभिन्न प्याकेजहरू ल्याउन सक्छ। उनीहरूको चाहिँ के छ प्रब्लम, कतिपय ठाउँमा नागरिकताकै प्रब्लम छ भने त्यस्ता खालका प्रब्लमहरू सल्भ गर्नको लागि विशेष टोलीहरू बनाएर पनि काम गर्नुपर्छ। त्यहाँको बोर्डरमा रहेको नेपालीहरूलाई विभिन्न राहतको प्याकेजहरू पनि ल्याएर उनीहरूको अरू प्रब्लम के हो त्यो चाहिँ सल्भ गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। सीमा सम्बन्धी समस्या चाहिँ एक हिसाबले त्यो सीमा सुरक्षालाई बलियो बनाउनु पर्यो र सीमा क्षेत्रमा रहेका नागरिकहरूको सुरक्षाका लागि पनि पहल कदमी हुनु पर्यो। डेफिनेटली त्यो चाहिँ गर्नै पर्छ। जस्तै यो तपाईँले राजनीतिक हस्तक्षेप अथवा भनौँ न नेपालको राजनीतिक आर्थिक तथा अन्य विविध क्षेत्रमा भारतीय प्रभाव भने अब कतिपयले यसलाई हस्तक्षेप भनेर भन्ने गर्छन्। यो पछिल्लो समय के देखिन्छ?
जस्तो सीमा विवादै हुनु बारम्बार बल्झिरहनु यो त लिपुलेक लिम्पियाधुरा यो पछिल्लो प्रकरण चाहिँ हाम्रो यो सदिउँदेखिको भयो तर अन्य ठाउँमा पनि सीमा जोडिएका धेरै ठाउँमा यस्ता समस्या छन् राजनीतिक हस्तक्षेप अथवा त्यो प्रभाव के देख्नुहुन्छ यहाँले मुख्य कुरा भनेको चाहिँ यो अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ के हुन्छ भने प्रत्येक देशले चाहिँ आफ्नो देशको हितको लागि काम गर्छ नेपालले पनि आफ्नो क्यापासिटीले सकेसम्म नेपालको नेसनल इन्ट्रेस्ट अचिभ गर्नको लागि काम गर्छ भारत सरकारले पनि आफ्नो चाहिँ देशको नेसनल इन्ट्रेस्ट अचिभ गर्नको लागि उसले चाहिँ आफ्नो देशको राष्ट्रिय स्वार्थ अचिभ गर्नको लागि काम गर्छ अब हस्तक्षेपको कुरा गर्ने हो भने हस्तक्षेप केलाई मान्ने भन्ने खालको कुरा हुन्छ जबसम्म चाहिँ आफ्नो घर बलियो हुँदैन भने हाम्रो छिमेकमा पनि बलियोले चाहिँ निर्धारलाई चाहिँ अलिकति हेप्ने चाहिँ हेपाइ चाहिँ हुन्छ त्यही भएर अर्काको चाहिँ हेपाइबाट चाहिँ बस्नको लागि आफू पनि बलियो बन्न पर्यो होइन त्यसको लागि विभिन्न कामहरू हुन्छ नेसनल जुन क्यापासिटी हुन्छ त्यो नेसनल क्यापासिटी चाहिँ बिल्डअप गर्नुपर्छ त्यो भनेको चाहिँ देशको चाहिँ एज अ ओभरअल इकोनोमिक ग्रोथको कुराहरू हुन्छ इकोनोमिक डेभलपमेन्टको कुराहरू हुन्छ पोलिटिकल स्टेबिलिटीको कुराहरू हुन्छ देखि लिएर अब विभिन्न चाहिँ टेक्नोलोजी सेनाको क्यापासिटीदेखि लिएर धेरै कुराहरूको कम्बिनेसन भनेको चाहिँ नेसनल क्यापासिटी हो त्यही भएर चाहिँ जबसम्म हामी चाहिँ आफ्नो देशभित्रको राजनीति स्थिर रूपमा बन्दैन देशभित्रको चाहिँ प्रब्लमहरू सल्भ गरेर हामी एकीकृत हुँदैनौँ तबसम्म चाहिँ त्यस्ता खालका हस्तक्षेप अथवा अरू बाह्य देशहरूले चाहिँ इन्फ्लुएन्स गर्ने सम्भावना बढी हुन्छ त्यही भएर चाहिँ पहिला अहिले मैले भनिहालेँ पहिला नेपालमा सङ्क्रमण कालदेखि लिएर पोलिटिकल ट्रान्जिसन अरू विभिन्न खालको थियो त्यस्तो बेलामा छिटो छिटो सरकारहरू गिर्ने कामहरू भयो त्यस्तो बेलामा चाहिँ देशभित्रकै पोलिटिकल स्टेबिलिटी नभएको क्रममा हस्तक्षेप धेरै हुने स्वाभाविकै थियो भने अब अहिले पछिल्लो पटक स्थिर सरकार बनिसके पछाडि त्यो लेभलको चाहिँ हस्तक्षेप चाहिँ देखिँदैन अहिलेको सरकारसँग बहुमत छ बहुमत सरकार भइसके पछाडि बहुमतको सरकार भइसके पछाडि छिटो छिटो सरकार परिवर्तन हुने सम्भावना देखिएको छैन यदि सरकार परिवर्तन भयो भने पनि त्यो आन्तरिक कारणले नै हुने सम्भावना देखिन्छ तर यसमा चाहिँ जुन तपाईँले भने जस्तो राजनीतिक हस्तक्षेपहरू अरू देशबाट हुने भन्ने कुरा त्यसमा चाहिँ दुईटा पाटो हुन्छ कतिपय बेलामा चाहिँ हामीले आफैले चाहिँ उनीहरूकोसँग सल्लाह माग्ने क्रममा निम्ताएका पनि हुन्छौँ त्यो चाहिँ हाम्रो कमजोरी हो हाम्रो घरभित्रको चाहिँ प्रब्लम छ भने घरभित्रै समाधान गर्नु पर्यो हामीले छिमेकीलाई गुहार गर्न भएन होइन तर त्यसमा चाहिँ हामी सबै देशभित्रका जुन मेजर पोलिटिकल पार्टिजहरू छन् उनीहरूको चाहिँ कमन भोइस चाहिँ हुनुपर्छ स्पेसली फरेन पोलिसी अथवा नेसनल सेक्युरिटी पोलिसीमा अथवा डेभलपमेन्टको पोलिसीमा मेजर पोलिटिकल पार्टिजहरूको कमन भोइस भयो भने त्यो तपाईँले भने जस्तो हस्तक्षेपको जुन कुरा छ त्यसलाई चाहिँ बिस्तारै कम गर्दै गर्दै लान चाहिँ सकिन्छ जस्तो लाग्छ अब यो पछिल्लो यो नक्सा सार्वजनिक वास्तविक नक्सा सार्वजनिक गरेपछि एक हिसाबले भारत अलिकति सजग हो त्यसलाई चाहिँ त्यो हुन पनि सक्छ किनभने पहिला चाहिँ भारतले जसरी जे सोचेर नेपाललाई व्यवहार गर्थ्यो त्यो चाहिँ अहिले नेपालमा धेरै परिवर्तन आइसक्यो अहिले पनि जुन जवाहरलाल नेहरूको पालाको चाहिँ जुन कन्सेप्टले इन्डियाले नेपाललाई ट्रिट गर्न खोज्दैछ त्यो चाहिँ अहिले नेपालमा धेरै चेन्ज भयो इन्डियामा पनि धेरै चेन्ज भयो यसको अर्थ यो होइन कि हामीले चाहिँ इन्डियासँग नेपालमा एउटा यस्तो ग्रुप पनि छ जसले चाहिँ भारतलाई चाहिँ गाली गरेर त्यो पावर गेन गरेर आफ्नो राजनीतिदेखि लिएर अरू काम गर्ने मान्छेहरू पनि छन् मलाई के लाग्छ भने यो दुवै चाहिँ त्यति राम्रो व्यवहार चाहिँ होइन हामीले पनि के मान्न पर्छ भने भारत नेपालको चाहिँ एउटा मित्र राष्ट्र हो ठुलो राष्ट्र हो धेरै अर्थमा धेरै सिमाना ओपन बोर्डर छ आर्थिक रूपमा अथवा अरू मिलिटरी क्यापासिटीमा टेक्नोलोजीमा पपुलेसनमा जियोग्राफीमा धेरै अर्थमा नेपाल भन्दा चाहिँ धेरै गुणा चाहिँ ठुलो छ नेपाल पनि भारतको तुलनामा सानो भए पनि एज अ ओल्ड पोलिटिक्समा चाहिँ त्यति धेरै सानो राष्ट्र पनि होइन यो चाहिँ मिडल राष्ट्र हो त्यही भएर यस्तो क्रममा चाहिँ के हो भने द्विपक्षीय जुन सहअस्तित्वको कुरा छ दुवैको चाहिँ समभावको कुरा छ यसमा बेस भएर चाहिँ सम्बन्ध चाहिँ अगाडि बढाउनु पर्छ इन्डियाले पनि नेपाल चाहिँ सानो राष्ट्र हो भनेर नेपालको आन्तरिक मामलामा हस्तक्षेप गर्न भएन नेपालले पनि नेपालको पोलिटिकल पार्टिजहरूले पनि आफ्नो चाहिँ पावर गेन गर्नको लागि राम्रो कुरालाई पनि जे भए पनि इन्डियालाई नै गाली गर्नै पर्छ जस्तो चाहिँ मलाई लाग्दैन त्यही भएर चाहिँ एउटा पोइन्टमा नेपाल र भारत बीच सुमधुर सम्बन्ध राख्नुको कुनै विकल्प छैन हाम्रो लागि इन्डिया धेरै अर्थमा इम्पोर्टेन्ट पनि हो इन्डियाले पछिल्लो पटक जसरी चाहिँ आर्थिक रूपमा वृद्धि गरिरहेको छ इकोनोमिक ग्रोथ गरिरहेको छ त्यसबाट नेपालले कसरी फाइदा लिने भन्नेमा चाहिँ हाम्रो सम्बन्ध चाहिँ त्यसमा चाहिँ फोकस हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ नेपाल एक हिसाबले त्यो भौगोलिक रूपमा सानो भए पनि सामरिक दृष्टिले महत्त्वपूर्ण देशको रूपमा लिन्छ त्यो हुनाले अब एक हिसाबले त्यो इन्फ्लुएन्स चाहिँ यता राजनीतिक स्थिरतासँगै त्यो कम भएको हुनसक्छ अबका दिनमा जुन यो विवादमै हामी केन्द्रित भएर कुरा गरिरहेका छौँ राजनैतिक रूपमा यसलाई सल्टाउनको लागि
भारतले नेपालले चाहिँ त्यो राम्रो तयारी गर्यो भने उनीहरूले त्यसलाई सहजै साकार गर्लान्। अब त्यो त अब नेगोसिएसन कसरी पर्छ र यो चाहिँ पोलिटिकल विलमा चाहिँ भर पर्छ। राजनीतिक इच्छा शक्ति ठुलो इम्पोर्टेन्ट कुरा हो। यसमा चाहिँ मेरो विचारमा अगाडि पनि मैले भने ब्युरोक्रेटिक लेभलबाट मात्रै यो प्रब्लम सल्भ हुन चाहिँ गाह्रो छ। त्यसमा चाहिँ मेरो विचारमा पोलिटिकल लेभलमै नेपालको प्राइम मिनिस्टर र इन्डियाको प्राइम मिनिस्टरकै सुरुमा चाहिँ ब्युरोक्रेटिक लेभलमा नेगोसिएसन गर्न सकिन्छ। परराष्ट्र सचिवको लेभलमा चाहिँ यसलाई कुराकानी गरेर, परराष्ट्र मन्त्रीको लेभलमा कुराकानी गरेर पछाडि चाहिँ प्रधानमन्त्रीको लेभलबाट पनि यो प्रब्लम सल्भ गर्न सकिन्छ। अब स्वीकार्ने नस्वीकार्ने भन्ने कुरा त चाहिँ उनीको इन्टेन्सनमा पनि भर पर्छ। मेरो विचारमा हामीसँग चाहिँ जुन प्रुफहरू छ र जेन्युन प्रुफहरू छ भने इन्डियाले चाहिँ यसलाई मान्नै पर्छ र हाम्रो चाहिँ नेगोसिएसन गर्ने क्रममा हाम्रो तर्फबाट चाहिँ वार्ता गर्ने जुन वार्ताकारहरू हुनुहुन्छ उहाँहरूको चाहिँ नेगोसिएसनको स्किल कस्तो छ त्यसमा पनि डिपेन्ड्स हुन्छ। त्यही भएर उहाँहरूले राम्रोसँग होमवर्क गरेर राम्रो प्रुफहरू बटुलेर इन्डियन काउन्टर पार्ट्सहरूलाई चाहिँ कन्भिन्स गराउन सक्नुभयो भने अब इन्डियालाई चाहिँ धेरै वर्षदेखि त्यो अगाडि राखेको जग्गा चाहिँ आजको भोलि नै छोड्न चाहिँ गाह्रो होला भने बिस्तारै उनीहरूलाई पनि 2 वर्ष पछाडि छोड्ने हो कि 5 वर्ष पछाडि छोड्ने हो कि अथवा अरू खालको नेगोसिएसन के हुनसक्छ। विभिन्न चाहिँ यसको चाहिँ मोडालिटीहरू विभिन्न खालको चाहिँ हुनसक्छ। त्यो मध्ये नेपाललाई चाहिँ फाइदा हुने के छ, इन्डियालाई फाइदा हुने के छ, दुवैलाई चाहिँ विन विन सिचुएसन क्रिएट गरेर चाहिँ यो प्रब्लम सल्भ चाहिँ गर्नुपर्छ। अब जस्तै संसदमा सबै सत्तापक्ष र प्रतिपक्षको एकदमै शानदार रूपमा भनौँ न एक हिसाबले बहुमतले यो विषयलाई पारित भयो भनेको प्रतिपक्षले पनि यति बलियो गरी साथ दिएको छ यो विषय। तर प्रतिपक्षको साथ बलियो हुँदाहुँदै पनि सरकारले भनौँ न त्यो अतिक्रमित भूमि फिर्ता गर्नको लागि प्रभावकारी पहल कदमी गर्न सकिरहेको छैन भन्ने गुनासो चौतर्फी उठ्ने गर्छ। यसमा चाहिँ यसरी लिनुपर्छ जस्तो लाग्छ। यो समस्या हिजोको आजको भोलि नै आएको समस्या चाहिँ होइन, धेरै लामो समयदेखि रहेको समस्या हो। त्यही भएर अहिले चाहिँ एउटा पोइन्टमा आइसके पछाडि नेपालले जुन नक्सा जारी गर्ने चाहिँ आँट गर्यो यो नै एउटा चाहिँ सफलता हो। अब यसले चाहिँ के गर्यो भने दुवै देशको चाहिँ त्यो इस्युमा भ्युज के हो भनेर चाहिँ आदान प्रदान गर्न चाहिँ यसले चाहिँ एउटा मौका चाहिँ क्रिएट गरेछ। भारतले पनि चाहिँ यो जग्गा हाम्रो लिपुलेको जग्गा हाम्रो भनेर क्लेम गरिरहेछ भने नेपालले पनि यसकारण हाम्रो भनेर क्लेम गरेछ। दुवै पक्षले क्लेम गरिसके पछाडि अब यसको चाहिँ सोलुसन के हो त भन्नको लागि वार्ता नै गर्नु पर्यो। दुवैको चाहिँ प्रमाणहरू एक ठाउँमा राखेर वार्ता गर्नु पर्यो। सरकारले किन गरेन भन्दाखेरि एउटा त नक्सा जारी गर्ने काम गर्यो, एउटा इम्पोर्टेन्ट पोइन्ट्स त्यो नै हो। अब नक्सा जारी गरिसके पछाडि अब नक्सा मात्रै जारी गरेर भएन, भूमि पनि फिर्ता ल्याउनु पर्यो। भूमि फिर्ता ल्याउनको लागि अब अघि नै मैले भनिसकेँ एउटा चाहिँ होमवर्क गरेर प्रुफहरू जुटाएर नेगोसिएसन गर्नको लागि भारतसँग नेगोसिएसन गर्नको लागि प्रिपरेसन चाहिँ गर्नु पर्यो। अब सुरुमा चाहिँ भारतले के भन्यो भन्दाखेरि कोभिड-19 सकिए पछाडि चाहिँ बल्ल नेगोसिएसन गरौँला भन्दै थियो भने कोभिड-19 कहिले सकिन्छ कसैलाई पनि थाहा छैन अहिलेसम्म। त्यही भएर यस्तो कन्डिसनमा पनि अब अहिले जुन भारतीय विदेश सचिवको नेपाल भ्रमण भयो यो भ्रमणमा द्विपक्षीय धेरै इस्युको बारेमा डिस्कसन भयो भने नेपालले चाहिँ प्राथमिकताका साथ जुन सीमा विवादलाई अगाडि राख्यो। यसमा चाहिँ भारतले के भनेछ भन्दाखेरि यी प्रब्लमहरू सल्भ गर्न नेगोसिएसनकै माध्यमबाट यो प्रब्लम सल्भ गर्नको लागि भारत पनि इच्छुक छ भनिसके पछाडि बल्ल उसले चाहिँ रियलाइज गर्यो कि हामीसँग सीमा विवाद छ भन्नेमा चाहिँ इन्डियाले फर्मल तरिकाले चाहिँ स्वीकार्यो। अब त्यो स्वीकार्नु चाहिँ नेगोसिएसनमा चाहिँ एउटा चाहिँ के हो भने इम्पोर्टेन्ट चाहिँ पछि हो। वार्ता चाहिँ हेर्नु म तपाईँलाई एउटा कुरा भन्छु, डिप्लोमेसीमा चाहिँ नेगोसिएसन त्यस्तो बेलामा मात्रै सुरु हुन्छ जुन क्रममा चाहिँ दुवै पक्ष अथवा धेरै पक्षहरू छन् भने त्यो प्रब्लम सल्भ भएन भने त्यो सबै पक्षहरूलाई घाटा लाग्छ भन्ने रियलाइज भएको क्रममा मात्रै बल्ल चाहिँ नेगोसिएसन सुरु हुन्छ। यसभन्दा अगाडि के थियो भने त्यो जुन लिपुलेकको जुन जग्गा छ त्यसमा त भारतले चाहिँ उपयोग गरिरहेको थियो, नेपालले त त्यसमा खासै चासो राखेको थिएन, भारतले त त्यहाँबाट पाउने फाइदा लिइरहेको थियो भनेपछि एउटाले चाहिँ गेन गरिरहेछ अर्कोले चाहिँ लस्ट गरिरहेछ भने त्यो जुन लस्ट गर्नेले चाहिँ त्यो भोइस रेज गर्दैन, नगरिन्जेलसम्म त वार्ताको चाहिँ अगाडि बढ्दैन। अब अहिले कस्तो आयो भने नेपालले पनि क्लेम गर्यो, जब चाहिँ इन्डियाले जुन बाटो बनायो त्यस पछाडि क्लेम गरिसके पछाडि चाहिँ अनि बल्ल डिस्कोर्सहरू सुरु भयो र अब नेगोसिएसन गर्नुपर्छ भनेर नेपालले पटक भनिसके पछाडि पहिला इन्डियाले नेगोसिएसन गर्न मानिरहेको थिएन, अहिलेको पोइन्टमा आएर चाहिँ नेगोसिएसन गर्न चाहिँ ऊ एग्री भयो। यो स्वीकार्नु नै चाहिँ ठुलो कुरा हो। नेपालको तर्फबाट चाहिँ नक्सा सार्वजनिक भनौँ न वास्तविक नक्सा सार्वजनिक गर्नु एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा लिन सकियो भने यो विषयलाई चाहिँ सफल अवतरण गराउनको लागि भारतले जुन एक हिसाबले त्यो मन्द भए पनि चासो देखाउनु र विवादलाई स्वीकार्नुलाई
अर्को एउटा खुड्किलो रूपमा लिन सकियो? त्यो डेफिनेटली हो, किनभने पहिला चाहिँ भारतले भन्दै थियो यो सीमा चाहिँ जुन लिपुलेकतिरको जुन बाटो छ त्यो सबै एरिया हाम्रो भनेर भन्दै थियो भने अहिले चाहिँ उसले पनि स्वीकारेको कुरा भनेको यो विवादित क्षेत्र, यो अहिले मात्रै होइन, भन्न त उसले डकुमेन्ट्सहरूमा पहिला पनि विवादित क्षेत्र भने थियो। विवादित क्षेत्र भन्दा पनि यो चाहिँ बोर्डर डिस्प्युट छ भन्ने प्रब्लमको रूपमा लिइरहेको थियो। लिँदाखेरि पनि उसले चाहिँ एकतर्फी चाहिँ बाटो बनायो नि, त्यो भनेको त नेपालले एक किसिमले हेपेरै बनाएको कुरा थियो। तर अब के भयो भने उसले नेपालले विरोध जनाइसके पछाडि त्यसलाई रियलाइज गरेर यदि यो बोर्डर डिस्प्युटको प्रब्लम सल्भ गरिएन भने भोलि इन्डियालाई पनि प्रब्लम पर्न सक्छ भन्ने जुन रियलाइज भयो, त्यो रियलाइज भइसके पछाडि बल्ल वार्ता गर्नको लागि उनीहरू चाहिँ सहमति भए। अब वार्ताको माध्यमबाट पनि नेपालले चाहिँ राम्रोसँग चाहिँ प्रिपरेसन गरेर भारतीयहरूसँग चाहिँ वार्ता गरेर यो प्रब्लम चाहिँ सल्भ गर्नुपर्छ। यो चाहिँ यसमा चाहिँ हामीले अब कालापानी लिपुलेकको मात्रै कुरा गरौँ, हाम्रो चाहिँ अब त्यो सीमा विवाद सुस्तादेखि लिएर अन्त पनि छ। त्यही भएर अब चाहिँ एउटा अब यस्तो स्टेज आइसक्यो कि यो स्टेजमा चाहिँ भारतसँग जुन सिमानाहरूको जुन विवादहरू छ सम्पूर्ण सिमानाहरू चाहिँ एकमुष्ट तरिकाले नेगोसिएसन गरेर सधैँको लागि चाहिँ यो प्रब्लम सल्भ गर्नतिर दुवै देश चाहिँ फोकस हुनुपर्छ जस्तो लाग्छ। किनभने हामीसँग सधैँ सिमानाको बारेमा चाहिँ विवाद गरेर मात्रै बसिराख्नु चाहिँ समय पनि छैन, न इन्डियालाई फाइदा छ न नेपाललाई फाइदा छ। हामी यो प्रब्लम सल्भ गरेर नयाँ चरणमा चाहिँ प्रवेश गर्नुपर्छ। नेपालको चाहिँ एज अ ओभरअल इकोनोमिक डेभलपमेन्ट्स, इन्डियाको एज अ ओभरअल डेभलपमेन्ट्सदेखि लिएर अरू खालका चाहिँ सेक्युरिटी इन्ट्रेस्टहरू छ नेपालमा इन्डियाको अरू खालको चाहिँ इन्ट्रेस्टहरू छ, त्यसमा चाहिँ कसरी काम गर्ने भन्ने बारेमा दुवै देशका सरकारहरू त्यसमा चाहिँ कन्सन्ट्रेट हुनको लागि पनि यो सीमादेखि लिएर अरू विवादहरू समाधान गर्नुपर्छ जस्तै मलाई लाग्छ। लिपुलेक लिम्पियाधुरा लगायतको यो क्षेत्रको विषयले दुवैतर्फको ध्यान आकर्षण भएको बेलामा दुई देशबीच रहेका सीमा विवाद जहाँ सीमा विवाद छन् त्यसलाई एकमुष्ट रूपमा सरकारले समाधानको लागि पहल कदमी जरुरी छ। हजुर। हस्, आज हामी विशेष गरेर विदेश सचिव भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाको 2 दिने नेपाल भ्रमण र त्यसले सीमा विवादको विषयमा दुई देश बीचको संवादहीनता तोडेको अथवा यसले पार्ने अरू आयामका प्रभावबारे केन्द्रित रहेर कुराकानी गऱ्यौँ। समय उपलब्ध गराउनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीसँग त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीति विभागका प्रमुख प्रेम खनाल हुनुहुन्थ्यो। उहाँसँगको यो संवादसँगै एपी टक टाइमको समय सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।